सरी फैलिरहोस् हाम्रो अज्ञान रूपी तमसको नाश भइरहोस् भन्ने कामना सहित अब पुस्तक लोकार्पणको कार्यक्रम रहेको छ। म प्रमुख अतिथिजीलाई पुस्तक लोकार्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। संस्कृति लिएर आऊ। रविना राईजी ठिक टाइममा आइपुग्नुभयो। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। क्रान्ति सुब्बाको यात्रा संग्रह हङकङभित्रको लोकार्पण समारोहमा कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीजीलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुष्पार्पण गरिदिनका लागि संस्कृति बहिनीलाई अनुरोध गर्दछु। म त्यस्तै म यहाँ निम्त्याउन चाहन्छु आजका नायक क्रान्ति सुब्बालाई। र त्यस्तै अब म निम्त्याउन चाहन्छु कवि टङ्क सुब्बालाई मञ्चमा। त्यस्तै कवि हाङ्युग अज्ञातलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। र म प्रकाशक रविना राईलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। रविना राई बाहिर जानुहुन्छ, आउँदै हुनुहुन्छ। एउटा पुस्तक लेख्नु आफैमा, त्यो पनि यात्रा सङ्ग्रह, लगभग 350-400 पेजको यात्रा सङ्ग्रह, बाहिर बसेर बाहिर बस्ने नेपालीहरू आफ्नो काममा कति व्यस्त हुन्छन् त्यसबाट उबारेको समयमा लेख्नु एउटा निकै लामो परिश्रम हो त्यो। र त्यो परिश्रमलाई यहाँसम्म ल्याइपुर्याउनका लागि साथीभाइहरूले सहयोग गर्छन् र ती सघाउने साथीको नाम हो राजेन्द्र रिमाल। म राजेन्द्र रिमाललाई यहाँ संस्कृतिका तर्फबाट स्वागत गरिदिनका लागि निम्त्याउँछु। धन्यवाद दाई राजेन्द्र सलभ। कार्यक्रमको प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, आजको यस कार्यक्रमका यो पुस्तक जुन विमोचन हुन लागिरहेको छ त्यो पुस्तकका लेखक तथा पुराना मित्र क्रान्ति सुब्बा, त्यसै गरी कवि हाङ्युग अज्ञात र कवि तथा सहपाठी मित्र टङ्क सुब्बा लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा स्वागत गर्दछु। पुस्तकको बारेमा के भन्नुपर्छ जस्तो लाग्दैन खासमा, किनभने एकछिनमा तपाईँहरूले पुस्तक प्राप्त गर्नुहुन्छ, त्यसपछि तपाईँहरूले पढ्नुहुन्छ र यो अहिले नै केही भनिहाल्नुपर्छ भन्ने लागिरहेको छैन। तर जस्तो क्रान्तिजी अलि धेरै वर्ष अगाडि हामी सँगै काम गर्थ्यौँ एउटा क्षेत्रमा, र त्यसपछि उहाँ विदेश जानुभयो, हङकङ बस्नुभयो। लामो समय एक हिसाबले भन्ने हो भने गुप्तवास जस्तै भयो क्रान्तिजीको। म आफै हङकङ जाँदाखेरि पनि क्रान्तिजीसँग भेट हुन सकेन, म धेरैचोटि जाँदा पनि त्यतिसम्म उहाँको गुप्तवास थियो। तर त्यो गुप्तवास यसरी चाहिँ आउँछ भन्ने त्यतिखेर कल्पना थिएन मेरो। यो गुप्तवासको परिणाम एउटा राम्रो पुस्तकको रूपमा आएको छ र त्यो पुस्तक प्रकाशनको लागि मैले यहाँ बसेर सघाउन पाएँ, त्यसको लागि म आफूलाई खुसी पनि लागेको छ र मलाई विश्वास गरेर क्रान्तिजीले ल सघाउनुपर्छ भनेर जुन जिम्मा दिनुभयो त्यो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। पुस्तकमा हङकङको अलिकति इतिहास, अलिकति भूगोल अनि नेपाली जनजीवन, हामी कसरी हङकङमा
बाँचिरहेका छौँ भन्नेसम्मका कुराहरू समेटिएका छन्। त्यो तपाईँहरू सबैको लागि र यो पाठकको लागि रुचिकर हुनसक्छ होला भन्ने लागेको छ। यसो भन्दै पुनः एकचोटि म तपाईँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दै पुस्तक पढिदिनु होला, मिडियाका साथीहरू हुनुहुन्छ समीक्षा गरिदिनु होला, अनि राम्रोलाई राम्रो लेखी पनि दिनु होला, त्यसमा केही सुधार गर्नुपर्ने छ भने त्यो कुरा पनि औँलाइदिनु होला भन्ने आग्रहसहित फेरि एकचोटि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रम एकदम छोटो छ, हामीले जति कुरायौँ कार्यक्रमको लम्बाइ त्यति हुने छैन यो म विश्वास दिलाउन चाहन्छु। अब पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम शुभारम्भ गर्दिनलाई म आजका प्रमुख अतिथि श्री गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेती, तमसोमा ज्योतिर्गमय, ज्ञानको उज्यालो यसरी फैलिरहोस्, हाम्रो अज्ञान रूपी तमसको नाश भइरहोस् भन्ने कामनासहित अब पुस्तक लोकार्पणको कार्यक्रम रहेको छ। म प्रमुख अतिथिज्यूलाई पुस्तक लोकार्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। संस्कृति लिएर आऊ। रविना राईजी ठिक टाइममा आइपुग्नुभयो। अघि राजेन्द्र रिमालले भने जस्तै क्रान्ति गुप्तवास बसेको बेलामा काममा बिजी भए पनि यो किताब लेख्ने काम चाहिँ गरे। 350 पेजको हङकङभित्रको उनका भोगाईहरू यसमा सङ्ग्रहित छन्, तपाईँहरूले पढ्नुहुनेछ। म प्रमुख अतिथिको थियो, 2 दशकभन्दा बढी भइसकेका छ हङकङको बसाई गरौँ प्लिज। दुवैजनाको तर्फबाट यो उहाँले अक्षय कोष स्थापना गर्नुभयो, त्यो काम गरिरहनुहोस्। त्यो राम्रो कामलाई उहाँले होस्टेमा हैँसे गर्नुभएको हो। र यो जुन परोपकारी मन छ, यो सबै अरूलाई सघाउने मन छ नेपाली साहित्य। कुलभूषणज्यू, हङकङभित्र क्रान्ति सुब्बाको नियात्रा सङ्ग्रह को लोकार्पण समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, नियात्राकार क्रान्ति सुब्बाज्यू, कवि टङ्क समानभिज्यू र प्रकाशक होला रविना राई लगायत उपस्थित सबै साहित्य प्रेमी भद्र बलात्मी सबैलाई मेरो हार्दिक अभिवादन छ। क्रान्ति सुब्बाको बारेमा मैले बोल्नु पर्दाखेरि धेरै वर्ष अगाडि फर्किएर जानुपर्ने हुन्छ। सन् 1997 सम्भवतः सन् 2003 होला क्रान्ति सुब्बाले हङकङको नेपाली साहित्य र समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। भर्खर भर्खर नेपाली समाजको निर्माण हुने क्रममा हङकङमा क्रान्ति सुब्बाले पत्र पत्रिकाहरू प्रकाशन गरेर साहित्यिक गतिविधिहरू गरेर नेपालबाट विभिन्न कलाकारहरू बोलाएर हङकङमा नियमित कार्यक्रमहरू गरेर एउटा नेपाली समाजलाई जिउँदो राख्ने
प्रयत्न गर्नुभएको हो। त्यसपछि क्रान्ति सुब्बा अध्ययन अनुसन्धानतिर लाग्नुभयो। कहिलेकाहीँ मेरो भेट हुन्थ्यो उहाँसँग, त्यो बेला मैले उहाँलाई चाहिँ साहित्यिक गतिविधिमा पहिला जस्तै फर्किनु पर्यो भन्ने गर्थे। तब उहाँले म पुस्तक लेख्दैछु, अध्ययन गर्दैछु, हङकङको इतिहास, हङकङको समाज र सम्भवतः यो हङकङभित्र भन्ने पुस्तकमा उहाँले 10-15 वर्षसम्म लगाएर जो अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, तिनै कुराहरू लेख्नुभएको होला। यो लोकार्पण समारोह भनेपछि मलाई के लाग्छ भने यो चाहिँ खुसी बाँड्ने समारोह हो। लेखकले लामो समयसम्म दुःख पाएर पुस्तक तयार गरेको हुन्छ, त्यो दुःखलाई बिर्सिँदै पाठकहरूसँग, साथीभाइहरूसँग त्यो खुसी बाँड्ने समारोह, लोकार्पण समारोह। त्यसकारणले यो खुसीमा राम्रै राम्रो कुरा मात्रै गर्नुपर्छ भन्ने मलाई लाग्छ। किताब त अहिले भर्खरै मात्र हात लागेको छ, भोलि पढिसके पछाडि बाँकी कुराहरू लेख्ने नै छु, बोल्ने नै छु। हाम्रो पछिल्लो समयमा नेपाली साहित्य, कला, सङ्गीतमा विभिन्न किसिमका भिजिलान्ते तत्त्वहरू आएको पाइन्छ। भर्खरै भर्खरै हाम्रो नेपाली सङ्गीतमा पनि केही गीतहरू चोरी हुने र त्यो कुरा स्वीकार नगर्ने प्रवृत्तिहरू बढ्दै गएको पाइन्छ। जस्तो कि शम्भु राईको गीत, त्यो चोरी भएको हो, तर जुन हार्दिकताका साथ स्वीकार गर्नुपर्ने पक्षले स्वीकार नगर्दाखेरि त्यो विषयले अर्कै किसिमको मोड लिन सक्ने र लिँदै गइरहेको अनुमान मैले गरेको छु। मलाई के लाग्छ भने यो विशेष गरी म एउटा साहित्यिक आन्दोलनमा संलग्न भएको कारणले गर्दा मैले हिजोदेखि नै भन्दै आइरहेको छु, नेपाली साहित्य र सङ्गीतमा, नेपाली कलामा मौलिकता भएन। मौलिकता हुनु जरुरी छ। हामीले लेखिरहेको नेपाली साहित्य त्यो पनि भारतबाट आयातित नै हो, सङ्गीत पनि त्यस्तै छ, बलिउडबाट कपी गरेर यहाँ अहिले नेपाली गीत भनेर हामीले बजाइरहेका छौँ। त्यसो हुनु हुँदैन। हामीले हाम्रा गाउँघरमा भएका लोक लयहरूलाई, लोक बाजागाजाहरूलाई प्रयोग गरेर सङ्गीतको विकास गर्नुपर्छ र साहित्यमा पनि हामीले हाम्रा चाहिँ विभिन्न समुदायहरूमा भएका कथाहरूलाई चाहिँ साहित्यमा बुन्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरा गर्दै आएको हो। र हाम्रो क्रान्ति सुब्बाको यो किताबमा मैले त्यही मौलिकता छ भनेर चाहिँ म ठोकुवा गर्छु, किनभने क्रान्ति सुब्बाले सुरुदेखि नै उहाँको विचार पनि यही लाइनको थियो। उहाँ एक पत्रकार पनि हुनुहुन्थ्यो र उहाँसँग बारम्बार कुरा गर्दाखेरि उहाँको लाइन पनि नेपाली साहित्य सङ्गीत कलामा चाहिँ एउटा मौलिकता दिनुपर्छ, मौलिक किसिमको बनाउनुपर्छ भन्ने बहस हुने गर्थ्यो र यो हङकङभित्र पनि एउटा मौलिक कृति नै हो भन्ने मलाई लाग्छ। धेरै कुरा बोल्नु भन्दा पनि आज तपाईँहरूले 1 घन्टा लगाएर जो कुर्नुभयो, विशेष गरी हाम्रो कुलपतिज्यूलाई, कुलपतिज्यूको समय एकदमै व्यस्तताका कारण पनि यहाँ आइदिनु भयो, उहाँलाई हामीले 1 घन्टासम्म कुर्यौँ।
उहाँ एकदमै व्यस्त हुनुहुन्छ, उहाँ आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो कुलपतिज्यूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैजनालाई, अघि टङ्कजीले पनि भनिहाल्नुभयो, पछि क्रान्तिजीले पनि भन्नुहुन्छ, म चाहिँ क्रान्तिजी र हाम्रो टङ्कजी भन्दा दोस्रो पुस्ताको हो हङकङको। र अघि हाम्रो टङ्कजीले भन्नुभयो म 5 वर्ष गुप्तवास बसेँ, त्यो होइन, 5 वर्ष मैले टङ्कजीसँग सम्बन्ध राखिनँ, सायद त्यही भएर उहाँले गुप्तवास बस्नुभयो भन्ने आरोप लगाउनु भयो। 5 वर्ष मैले उहाँसँग सम्पर्क गरिनँ। हाम्रो क्रान्तिजी जस्तै म पनि त्यहाँको विश्वविद्यालयहरूमा अध्ययन गरेँ, हङकङको चाइनिज इतिहासहरूको अध्ययन गरेँ 5 वर्ष, त्यसकारण टङ्कजीसँग सम्बन्ध बनाइएन भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।